नेपाल र चीन बीच भयो यस्तो सहयोग आदान प्रदान गर्ने सम्झौतामा हस्ताक्षर। देशभर छायो खुसियाली। चीनको सुरक्षा चासो र एक चीन नीतिमा कांग्रेस नेताहरूले जनाए प्रतिबद्धता। चीनले पनि नेपालप्रति जनायो यस्तो प्रतिबद्धता। भोलिबाट इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान सुरु हुने। कङ्गोमा तैनाथ नेपाली शान्ति सैनिकको गरियो अदली बदली। जापान नेपालको हितैषी र विकासको सहयोगी भएको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। नेपाल र जापान बीच एसियाका ज्योति भगवान बुद्धको शिक्षाबाट प्रभावित युगौँ पुरानो सामाजिक संस्कृति रहेको गरे दाबी। गाजामा युद्ध विरामको म्याद शनिबार सकिँदै दोस्रो चरणको वार्ताको तयारी अलपत्र। उत्तराखण्डको हिम पहिरोमा फसेका मध्ये 4 जनाको गयो ज्यान, 50 जनाको गरियो उद्धार। उत्तराखण्डका मुख्यमन्त्री धामीद्वारा हिम पहिरोमा परि घाइते भएका श्रमिकसँग सोधपुछ। 262औं नेपाली सेना दिवसको समारोहमा सहभागिता जनाउन नेपाल आएको भारतीय सेनाको ब्यान्ड टोली आफ्नो प्रस्तुति पूरा गरी स्वदेश फर्कियो। नेपाली सेनाले गर्यो भारतीय सेनाको प्रशंसा। खानेपानी मन्त्री प्रदीप यादव शनिबार भारतको औपचारिक भ्रमणका लागि प्रस्थान गरे। भारतको राजधानी नयाँ दिल्लीमा यस्तो कार्यक्रम हुँदै युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले लडाईँ मात्र चाहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाए गम्भीर आरोप। युक्रेनले गर्दै आएको सहायता रोकेर युक्रेनलाई एक्लै लड्न दिए चेतावनी। अमेरिकी र युक्रेनी राष्ट्रपति बीचको चर्काचर्की सञ्चार माध्यममा आए सँगै जेलेन्स्की र युक्रेनको समर्थनमा आफ्नो भनाइहरू सार्वजनिक गर्दै युरोपका नेताहरू। युरोपेली आयोगका प्रमुख नेतादेखि युरोपेली काउन्सिलका प्रमुख नेतालेसम्म दिए यस्तो अभिव्यक्ति। ट्रम्प र जेलेन्स्की बीच वार्ता भइरहेका बेला युक्रेनमा रुसले गर्यो ड्रोन हमला। यति धेरै मानिसहरूको गयो ज्यान। र युक्रेनी राष्ट्रपतिलाई अमेरिकाले गरेको व्यवहारप्रति पुरै युरोप बन्यो असन्तुष्ट। एमाले भारत र चीनसँग जोडिएर काम गर्न चाहेको एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकेको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल र जापान बीच ऐतिहासिक सामाजिक एवं सांस्कृतिक सम्बन्ध रहेको बताएका छन्। सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भए यता दुई देश बीचको सम्बन्ध थप घनिष्ठ एवं मैत्रीपूर्ण रूपमा अगाडि बढिरहेको बताउँदै उनले नेपाल र जापान बीच ऐतिहासिक एवं परम्परागत सम्बन्ध रहेको जिकिर गरेका छन्। जायका अलमनाई एसोसिएसन अफ नेपाल जानको 51औं वार्षिक समारोहलाई शनिबार सम्बोधन गर्दै उपराष्ट्रपति यादवले नेपाल र जापान बीच एसियाका ज्योति भगवान बुद्धको शिक्षाबाट प्रभावित युगौँ पुरानो सामाजिक सांस्कृतिक सम्बन्ध रहेको बताएका छन्। नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकोमा जापान सरकारलाई धन्यवाद दिँदै उनले जापानी आर्थिक सहयोगका प्रमुख क्षेत्रहरूमा मानव संसाधन विकास, स्वास्थ्य, कृषि विकास, पूर्वाधार संरक्षण, संस्कृति लगायतको रहेको बताएका छन्। नागढुङ्गा सुरुङ मार्गको सुरुवातसँगै सडक पूर्वाधारको विकासमा जापानको सहयोग प्रशंसनीय रहेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले जानका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो संस्था 50 वर्ष यता सक्रिय रहेको जानकारी पाएर खुसी लागेको बताएका छन्। इजरायल हमास युद्ध विरामको पहिलो चरण शनिबार टुङ्गिँदैछ, तर स्थायी युद्ध विराम सुरक्षित गर्ने अर्को चरणको युद्ध विरामको सङ्केत अझै अनिश्चित रहेको छ। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमाथि गरेको आक्रमणपछि सुरु भएको 15 महिनाभन्दा बढी लामो युद्धपछि जनवरी 19 मा युद्ध विराम लागू भएको थियो। सुरुको 6 हप्ताको अवधिमा गाजाका लडाकुहरूले इजरायली जेलमा रहेका 100 प्यालेस्टाइनी कैदीहरूको बदलामा 25 जना जीवित बन्धकहरूलाई मुक्त गरेका थिए भने अन्य 8 जनाको शव इजरायललाई फिर्ता गरेका थिए। बदलामा इजरायली सुरक्षा संयन्त्रमा रहेका 1900 कैदीबन्दीको रिहाई गरिएको छ। युद्ध विरामको दोस्रो चरणले गाजामा रहेका दर्जनौं बन्धकहरूको रिहाई सुनिश्चित गर्ने र युद्धको थप स्थायी अन्त्यका लागि मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले कायरोमा एक प्रतिनिधि मण्डल पठाएका छन् र इजिप्टले इजरायलका साथै सहयोगी मध्यस्थकर्ता कतार र संयुक्त राज्य अमेरिकाको प्रतिनिधि मण्डलको उपस्थितिमा दोस्रो चरणको गहन वार्ता सुरु भएको बताएको छ। शनिबार बिहानसम्म सहमतिको कुनै सङ्केत नदेखिएको भन्दै हमास स्रोतले इजरायलले दोस्रो चरणको वार्ताका लागि ढिलाइ गरेको आरोप लगाएको छ। युद्धविराम सम्झौताको दोस्रो चरण भोलि बिहान अर्थात् आइतबारदेखि सुरु हुने बताइए पनि अझै पनि ढिला सुस्ती भइरहेको छ। सम्झौताको उल्लङ्घन जारी रहेको छ, स्रोतले एएफपीसँग भन्यो।
वार्तामा संलग्न एक प्यालेस्टाइनी स्रोतले एएफपीलाई बताएअनुसार कायरोमा हमासको प्रतिनिधिमण्डल अनुपस्थित भए तापनि गतिरोध समाधानका लागि छलफल भइरहेको छ। इन्टरनेसनल क्राइसिस ग्रुप थिङ्क ट्याङ्कका म्याक्स रोडेनबेकले दोस्रो चरण तत्काल सुरु हुने अपेक्षा गर्न नसकिने बताएका छन्। उनले थपे, मलाई लाग्छ युद्धविराम भङ्ग हुने छैन। इजरायली रक्षा मन्त्री इजरायल काट्जले दोस्रो चरणको साटु पहिलो चरणको विस्तार अन्तर्गत थप बन्धकहरूलाई मुक्त गर्नु इजरायलको प्राथमिकता रहेको बताएका छन्। हमासको आक्रमणका क्रममा कब्जामा लिएका 251 बन्धक मध्ये 58 जना अझै गाजामा रहेका छन्। इजरायली सेनाले कुल बन्धक मध्ये 34 जनाको मृत्यु भइसकेको पुष्टि गरेको छ। मृतक बन्धक मध्ये 8 जनाको शव हमासले इजरायललाई हस्तान्तरण गरिसकेको छ। उत्तराखण्ड राज्यको चमोली जिल्लामा हिम पहिरो जाँदा फसेका मध्ये 4 जना मजदुरको ज्यान गएको छ। हिम पहिरोमा फसेका 55 मध्ये 50 जनाको उद्धार भएको चामुलीका जिल्ला अधिकारी सन्दीप तिवारीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। हिजो दिउँसो बद्रीनाथ धामको नजिक मनामा हिम पहिरो गएको थियो। सीमा सडक सङ्गठन बीआरओको सडक निर्माणमा खटिएका मजदुर हिम पहिरोमा फसेका हुन्। हिमपातका कारण उद्धार कार्यमा कठिनाइ भएको अधिकारीहरूले बताएका छन्। फसेका मानिसहरूलाई निकाल्न 6 वटा हेलिकप्टर प्रयोग गरिएको छ। 1 जनाको खोजी भइरहेको भारतीय सेनाले जनाएको छ। कङ्गोमा तैनाथ नेपाली शान्ति सैनिकको अदली बदली गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा रहेको युनाइटेड नेसन्स अर्गनाइजेसन स्टेबिलाइजेसन मिसन इन द डेमोक्रेटिक अफ कङ्गो मिसनमा तैनात हुन जाने श्री चण्डी दल गण 31औं डफाको 162 जना नेपाली शान्ति सैनिकको 6औं तथा अन्तिम टोली सेनानी रत्नबहादुर श्रेष्ठको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको चार्टर्ड विमानद्वारा मिति 2081 फागुन 16 गते मिसन इलाका प्रस्थान गरेको छ। मिसन कङ्गोमा नेपाली सेनाको एउटा गण, 2वटा गुल्मका साथै स्टाफ तथा सैनिक पर्यवेक्षक सहित 1149 जना शान्ति सैनिक कार्यरत रहेका छन्। आइतबारबाट इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना सुरु हुने भएको छ। 1 महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्छन्। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाज मगरिबको आजान सुनेर खोल्ने चलन रहेको छ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिने गर्दछन्। उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बतको रमजान महिना 9औं महिना हो। रमजान महिनामा नै मुसलमानहरूको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। दान दिनु, गरिब र दिन दुखीको सेवा गर्नु, जकात निकाल्नु यो महिनाको विशेषता हो। व्रत बस्न आज साँझ मुसलमानहरूले चन्द्रमा हेर्ने गर्छन्। शरीरलाई चोखो राखेर मात्र रोज बस्नुपर्ने मान्यता रहेको छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा मुसलमानहरू रोजा बस्नुलाई गर्व मान्दछन्। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवतीहरूलाई रोजा बस्न अनिवार्य छैन। चीन भ्रमणमा रहेका काङ्ग्रेस नेताहरूले चीनको सुरक्षा चासो र एक चीन नीतिमा प्रतिबद्धता दोहोऱ्याएका छन्। पूर्व उपप्रधानमन्त्री सुजाता कोइराला र देवराज चालिसेले सिचुवान प्रान्तको लेसान सिटीमा आयोजित कार्यक्रममा लिखित मन्तव्य राख्दै चीन नेपालको असल छिमेकी भएकाले उसको चासोको विषयमा नेपाल सरकार सदैव सचेत र सतर्क रहँदै आएको धारणा राखेका छन्। नेत्री कोइरालाले चीनले कला, संस्कृति, सम्पदा र पुरातात्विक महत्त्वका वस्तुको संरक्षणमा गरेको काम नेपालका लागि पनि उपयोगी हुने विश्वास गरिन्। उनले सम्पदा संरक्षणमा चीनको अनुभव र सहयोग लिन नेपाल सरकारलाई आग्रह पनि गरेकी छन्। नेता चालिसेले चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले अतुलनीय विकास गरेको स्मरण गर्दै चीनको प्रगति नेपालका लागि पनि लाभदायक र उपयोगी हुने विश्वास व्यक्त गरे। भ्रमण टोलीसँग लोसान सिटीको ग्वानयिङ गाउँपालिकाका पदाधिकारीले पनि अन्तर्क्रिया गरेका थिए। त्यस क्रममा स्थानीय नेताहरूले आफूहरूले पनि निर्णय प्रक्रियामा प्रजातान्त्रिक अभ्यास सुरु गरेको जानकारी गराएका थिए। टोलीलाई विभिन्न कृषि एवं नमुना क्षेत्रको पनि अवलोकन गराइएको थियो। 262औं नेपाली सेना दिवस समारोहमा सहभागिता जनाउन नेपाल आएको भारतीय सेना ब्यान्ड टोली आफ्नो प्रस्तुति पूरा गरी स्वदेश फर्किएको छ।
फेब्रुअरी 19 देखि 28 सम्म नेपालमा रहेका 36 सदस्यीय टोलीको नेतृत्व मेजर जसकिरण सिंह मकवाल र मेजर सञ्जय राज भुसालले गरेका थिए। भारतीय सेना ब्यान्डले काठमाडौँको ऐतिहासिक स्थलहरू पाटन दरबार स्क्वायर र काठमाडौँ दरबार स्क्वायरमा विशेष साङ्गीतिक प्रस्तुति दिएको थियो। ब्यान्डको आकर्षक प्रदर्शनले दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको थियो। नेपाली सेना दिवस समारोहको मुख्य कार्यक्रममा ब्यान्डले दिएको प्रस्तुति विशेष रूपमा प्रशंसनीय रहेको बताइएको छ। यस प्रतिष्ठित कार्यक्रममा भारतीय सेना ब्यान्डको सहभागिताले नेपाल र भारतका सेनाहरू बीचको गहिरो मित्रता र दीर्घस्थायी सम्बन्धलाई प्रतिबिम्बित गरेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले भारतीय सेना ब्यान्डलाई सम्मानपूर्वक स्वागत गरेको थियो, जसले दुई देशका सेनाहरू बीचको सौहार्दपूर्ण सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादव शनिबार छिमेकी मुलुक भारतको औपचारिक भ्रमणका लागि प्रस्थान गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा रहेको जलशक्ति मन्त्रालयमा खानेपानी सरसफाइ तथा स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा नेपाल सरकारका तर्फबाट सहभागी हुन मन्त्री यादव आज भारत प्रस्थान गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले लडाईँ मात्र चाहेको आरोप लगाएका छन्। शुक्रबारको वार्तापछि पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले जेलेन्स्की बीचको संवाद बिल्कुल राम्रो भएको बताएका छन्। जेलेन्स्कीले आफूहरूसँग नराम्रो कार्ड खेल्न चाहेको उनको आरोप रहेको छ। अमेरिकाले प्रस्ताव गरेको खनिज सम्झौता हस्ताक्षर भएको भए जेलेन्स्की बलियो हुने थिए। हामी युद्धलाई अन्त्य गर्न चाहन्छौँ, तर जेलेन्स्की त्यो चाहेनन्। उनी लड्न मात्र चाहन्छन्, ट्रम्पले भने। उनले शान्ति स्थापना आफ्नो बाटोमा रहेकाले युक्रेनसँग फेरि पनि संवाद हुन सक्ने सङ्केत गरे। अमेरिकी समर्थन फिर्ता लिने धम्की दिँदै ट्रम्पले भने कि हामी युद्धलाई अन्त्य गर्न चाहन्छौँ कि उसलाई लड्न दिन्छौँ। शुक्रबार भएको संवादमा ट्रम्प र जेलेन्स्की बीच विवाद उत्पन्न भएको थियो। त्यसपछि व्हाइट हाउस प्रशासनले उनलाई बाहिर निकालेको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको जित देखिने गरी युद्धविराम गराउन बाध्य पार्नेछन् भन्ने चिन्तामा रहेका युरोपेली मुलुकका नेताले अमेरिकी र युक्रेनी नेताहरू बीचको चर्काचर्की सञ्चार माध्यममा आएसँगै जेलेन्स्की र युक्रेनको समर्थनमा आफ्ना भनाइहरू सार्वजनिक गरेका छन्। युरोपेली आयोग र युरोपेली काउन्सिलका कर्मशः प्रमुख उर्सुला भोन डेर लियन र एन्टोनियो कोस्टाले जेलेन्स्की कहिल्यै एक्लो नभएको बताएका छन्। बलियो बन्नुहोस्, साहसी बन्नुहोस् र निडर बन्नुहोस्, भोन डेर लियन र कोस्टाले सामाजिक सञ्जालमा संयुक्त विज्ञप्ति जारी गर्दै जेलेन्स्कीलाई भनेका छन्। हामी न्यायपूर्ण र स्थायी शान्तिका लागि तपाईँको साथमा सहकार्य गरिरहनेछौँ। यसैबीच इयुका शीर्ष कूटनीतिज्ञ काजा कल्लासले युरोपेली शक्ति र वासिङ्टन बीचको ट्रान्स एटलान्टिक गठबन्धनबारे अमेरिकी नेतृत्वमाथि प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज यो स्पष्ट भयो कि यो चुनौतीको सामना गर्नको लागि स्वतन्त्र विश्वलाई नयाँ नेताको खाँचो रहेको छ। यसका लागि हामी युरोपेलीहरू के गर्छौँ यसमा निर्भर रहनेछ। वार्ता अवरुद्ध भएसँगै युक्रेनको समर्थनमा पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले जेलेन्स्कीलाई सङ्केत गर्दै भने तपाईँ एक्लो हुनुहुन्न। बेलायती प्रधानमन्त्री कियर स्टारमरले ट्रम्प र जेलेन्स्की दुवैसँग फोनमा कुरा भएको र कियेभलाई अटुट समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले संयुक्त राज्य अमेरिका, युरोप र युक्रेनका सहयोगीहरूबीच अविलम्ब शिखर सम्मेलन गर्न आग्रह गरे। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेन युद्धमा रुस आक्रमणकारी भएको बताएका छन्। जेलेन्स्की विरुद्ध ट्रम्पले लगाएको आरोपलाई सङ्केत गर्दै उनले भने यदि कोही तेस्रो विश्वयुद्धमा खेलिरहेको छ भने त्यो रुसी नेता पुटिन हुन्। जर्मनीका सम्भावित चान्सलर फ्रेडरिक मर्जले जेलेन्स्कीलाई समर्थन गर्ने आश्वासन दिए। यसैबीच हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन दुवैका निकटतम साझेदार मध्येका एक ओर्बानले शान्तिका लागि बहादुरीका साथ उभिएकोमा धन्यवाद दिए। ओर्बानले एक्समा लेखेका छन्, शक्तिशाली मानिसहरूले शान्तिको पक्षमा माहौल बनाउँछ, कमजोर मानिसले युद्ध गर्छ। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले संयुक्त राज्य अमेरिका, युरोप र तिनका सहयोगीहरूलाई युक्रेन युद्धको विषयमा एकजुट हुन आह्वान गरेका छन्। कियेभको कट्टर सहयोगी पोल्यान्डले विवादपछि युक्रेनलाई आश्वस्त पार्न कदम चालेको थियो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले युद्धग्रस्त युक्रेनको पक्षमा आफ्नो देश उभिने बताएका छन्।
व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की बीच वार्ता भइरहेका बेला रुसले युक्रेनमाथि ड्रोन आक्रमण गरेको छ। बीबीसीका अनुसार आक्रमणमा 7 जना घाइते भएका छन्। युक्रेनको उत्तरपूर्वी शहर खार्किभमा शुक्रबार राति ड्रोन आक्रमण गरिएको हो। स्थानीय अधिकारीले भने 2 बालिका सहित 12 जना घाइते भएको दाबी गरेका छन्। रुसी आक्रमणले व्यावसायिक भवनहरू, फार्मेसी, क्याफे र पसलहरूमा क्षति पुगेको एजेन्सीहरूले उल्लेख गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले आफ्नो पार्टीले भारत र चीन बीचमा सन्तुलनका साथ सम्बन्ध अघि बढाउन चाहेको बताएका छन्। नेकपा एमाले मोरङको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै नेता गेवालीले भारत र चीनसँग जोडिएर विकासको काम गर्न चाहेको बताएका छन्। हाम्रो कुनै देशप्रति वैरभाव राखिएको छैन। उनले भने हामी चीन पक्षीय या भारत पक्षीय होइनौँ। त्यस्तै गेवालीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की बीच भएको विवादित छलफललाई स्वाभिमान देशहरूले सकारात्मक लिन सकिने पनि बताएका छन्। गेवालीले भने 3 वर्षसम्म लगातार द्वन्द्वमा होमियो, अहिले आएर भएको खनिज हामीलाई दिने भए ठिक छ, होइन भने आत्मसमर्पण गर भनिएको छ। उनले भने 10औं हजारको मृत्यु भएको छ, 10औं लाख विस्थापित भएका छन्, अहिले आएर आत्मसमर्पण गर भन्दैछ। उनले शक्ति राष्ट्रहरू कति निर्मम हुँदा रहेछन् र त्यसबाट साना देशहरू कसरी पिल्सिएका छन् भन्ने त्यो छलफलले पुष्टि गरेको बताएका छन्। उनले नेकपा माओवादीप्रति लक्षित गर्दै सबै मिलेर राखिएको कोशी प्रदेशको विषयलाई लिएर नेकपा माओवादी अध्यक्ष प्रचण्डले जातीय राजनीति गरी हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। आदिवासी जनजातिहरूको वृत्ति विकासका लागि नेपाल र चीनबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा आयोजित समारोहमा नेपालको आदिवासी जनजाति आयोग र चीनको राष्ट्रिय जातीय आयोग बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। चीनका तर्फबाट जातीय आयोगका अध्यक्ष एवं मन्त्री फान यू र नेपालका तर्फबाट जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले सम्झौता पत्रमा हस्ताक्षर गरे। नेपाल चीन सम्बन्धको 70औं वर्षगाँठको अवसरमा दुई देशबीच विभिन्न कार्यक्रमहरू भइरहेका छन्। 70औं वर्षगाँठको अवसर पारेर दुई मुलुकका जातीय आयोगबीच उक्त सम्झौता भएको हो। हस्ताक्षर समारोहमा नेपालका लागि चिनिया राजदूत छनु सोङको पनि उपस्थिति रहेको थियो। सहमति अनुसार दुवै पक्षले आदिवासी जनजातिको प्रवर्धन, विकास र समृद्धिलाई मुख्य उद्देश्य बनाएको छ। यसले चीन नेपाल रणनीतिक साझेदारीको विकासमा सहयोग पुग्ने दाबी गरिएको छ। जातीय मामिलाको क्षेत्रमा दुई देशबीच हुने आदान प्रदान र सहयोगले नेपाल चीन रणनीतिक सहयोग साझेदारीको दिगो विकासमा सेवा पुग्नेछ भन्ने कुरामा दुवै पक्ष सहमत छन्। यसले विकास र समृद्धिसँगै बृहत सहयोगलाई प्रवर्धन गर्ने, जनताको कल्याणलाई बढावा दिने र समुदायको निर्माणमा योगदान पुर्याउने लक्ष्य राखिएको छ, सम्झौता पत्रमा भनिएको छ। नेपाल प्रहरीले लागु औषध विरुद्धको अभियान कार्यक्रम शुभारम्भ गरेको छ। आज काठमाडौँमा उक्त अभियानको उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले विभिन्न महत्त्वपूर्ण व्यक्ति, युवा तथा विद्यार्थीहरू, चलचित्रकर्मीहरू, कला र सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई जोडेर शुभारम्भ भएको यो महाअभियान अत्यन्तै प्रशंसनीय रहेको बताएका छन्। लागु औषध समाजमा घातक चुनौतीका रूपमा देखा परेको र लागु औषध दुर्व्यसनले व्यक्तिलाई मात्र नभई समग्र परिवार तथा समाजलाई नै खोक्रो पारी आत्महत्या, साइबर अपराध, यौनजन्य अपराध, घरेलु हिंसा, सवारी दुर्घटना जस्ता अपराधहरू वृद्धि गराइरहेकाले यस विरुद्ध अभियानमा सबैको सहकारी आवश्यक पर्नेमा उनले जोड दिएका छन्। यसको न्यूनीकरण र नियन्त्रणमा सरकार र प्रहरीको प्रयासका साथै समाजका विभिन्न व्यक्तित्वहरूलाई जोड्दै अभियानका रूपमा लागु औषध विरुद्ध लड्न जरुरी रहेको गृहमन्त्री लेखकले बताएका छन्। गृह सचिव गोकर्णमणि दुवाडीले लागु औषध समाजमा अत्यन्तै पेचिलो बन्दै प्रमुख समस्याका रूपमा देखा परेको उल्लेख गरेका छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की बेलायत आइपुगेका छन्। बेलायतका प्रधानमन्त्री केयर स्टारमरसँग भेटवार्ता गर्न उनी लन्डन आइपुगेका हुन्। शुक्रबार राति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग चर्को विवाद भए लगतै जेलेन्स्की लन्डनका लागि प्रस्थान गरेको अन्तर्राष्ट्रिय एजेन्सीहरूले उल्लेख गरेका छन्। चर्को विवादका बावजुद जेलेन्स्कीले अमेरिकाप्रति आभार प्रकट गरेका छन्। उनले ट्विटर मार्फत अमेरिकाले गरेको समर्थनप्रति आभार प्रकट गरेका हुन्। म चाहन्छु कि अमेरिका हाम्रो पक्षमा अझ दृढतापूर्वक उभियोस्। उनीहरूको समर्थन बिना रुसी आक्रमण विरुद्ध लड्न निकै गाह्रो छ, उनले भनेका छन्। उनले आफूहरूलाई अमेरिकी सहयोग महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। कठिन संवादका बीच हामी रणनीतिक साझेदार बनेका छौँ। हाम्रा साझा उद्देश्य पुरा गर्न हामीले एकअर्कालाई इमान्दार भएर बुझ्नु जरुरी रहेको छ, उनले भनेका छन्।
अमेरिकासँग हुने भनिएको खनिज सम्झौता हुन नसके पनि जेलेन्स्कीले उक्त सम्झौतामा हस्ताक्षर गर्न आफूहरू तयार भएको बताएका छन्। खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार छौँ, तर अमेरिकाले सुरक्षा ग्यारेन्टी चाहिँ गर्नुपर्छ, उनले भनेका छन्। सुरक्षा ग्यारेन्टी बिना युद्धविराम हुन नसक्ने र यो युक्रेनको लागि खतरनाक रहेको उल्लेख गरेका छन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पलाई सुझाव दिए, तपाईँ युद्ध अन्त्य गर्न चाहनुहुन्छ, राम्रो कुरा हो, तर हामीभन्दा बढी शान्ति यहाँ कसैले चाहेको छैन। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्धविराम गर्नुको कुनै तुक नरहेको बताएका छन्। पुटिनसँग युद्धविराम गरेर काम छैन। उनले 10 वर्षमा 25 पटक युद्धविराम तोडेका छन्, उनले भने। उनले रुसप्रति युक्रेनको अडान परिवर्तन नहुने स्पष्ट पारे। अमेरिकी समयअनुसार शुक्रबार अपराह्न राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेनी समकक्षी भलोदिमिर जेलेन्स्की बीच सञ्चार माध्यममा अगाडि निकै चर्काचर्की भयो। विश्वले हेरिरहेको उक्त तनावपूर्ण चर्काचर्की अहिले विश्वभर बहसको विषय बनेको छ। दुर्लभ खनिज सम्झौता गर्ने भनेर जेलेन्स्की अमेरिका पुगेका थिए। जेलेन्स्कीलाई ट्रम्पले व्हाइट हाउसमा राम्रै स्वागत गरे। त्यसपछि दुवैबीच करिब 50 मिनट कुराकानी भएको थियो। उक्त कुराकानीलाई विश्वभर लाइभ हेरिएको थियो, तर पछिल्लो 10 मिनटमा कुरा नराम्रोसँग बिग्रियो। कुराकानी त्यति बेलादेखि बिग्रिन थालेको थियो जब अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले कूटनीतिक तवरबाट मात्र शान्ति हुन सक्ने बताइरहँदा जेलेन्स्कीले कस्तो कूटनीति भनेर सोधे। जेलेन्स्कीले रुससँग पटक पटक युद्धविराम गरेको, तर त्यसलाई राष्ट्रपति पुटिनले नै उल्लङ्घन गरेकाले कूटनीतिक पहलले नहुनेमा जोड दिए। यसैबीच भेन्सले अमेरिकाले युक्रेनलाई अहिलेसम्म दिएको सहयोगप्रति युक्रेन आभारी हुनुपर्ने बताए। तपाईँले कहिले हामीलाई धन्यवाद भन्नुभएको छ भनेर भेन्सले सोधेका थिए। त्यसको प्रतिवाद गर्दै जेलेन्स्कीले अमेरिकाले युक्रेनको वास्तविक स्थिति बुझ्नुपर्ने बताएका छन्। युद्ध सुरु भएदेखि नै आफू एक्लै लडिरहेको दाबी जेलेन्स्कीको रहेको थियो। उनले भेन्सलाई युक्रेनमै आएर वास्तविकता बुझ्न आग्रह गरे। यस क्रममा ट्रम्पले हस्तक्षेप गर्दै जेलेन्स्कीलाई अहङ्कारी नबन्न सल्लाह दिए र अमेरिकाले दिएको सैन्य सहयोग बिना युक्रेन 2 साताभित्रै पराजित भइसक्ने तर्क प्रस्तुत गरे। ट्रम्पले जेलेन्स्कीलाई कार्ड खेल्न खोजेको र तेस्रो विश्वयुद्धका लागि जुवा खेलिरहेको आरोप लगाएपछि परिस्थिति थप तनावपूर्ण बन्यो। परिस्थिति यतिसम्म तनावपूर्ण बनेको थियो कि सँगै बसेकी अमेरिकाका लागि युक्रेनी राजदूत ओक्साना मार्कारोभा उक्त कुराकानी सुन्न नसकेर अनुहारलाई हातले छोप्दै निहोरिएकी थिइन्। त्यसपछि राष्ट्रपति जेलेन्स्कीसहित युक्रेनी प्रतिनिधिहरू त्यहाँबाट निस्केर अर्को हलमा गए। ट्रम्प पनि अर्कोतिर गए। उक्त कुराकानी लगत्तै दिवाभोज गर्ने र खनिज सम्झौता हुने कार्यक्रम रहेको थियो। अर्को हलमा बसेर पसिना पुस्दै गरेका जेलेन्स्कीसँग भेट्न अमेरिकी विदेश मन्त्रालयका प्रतिनिधि पुगे र उनीहरूले सम्झौता बारेको नयाँ धारणा के छ भनेर सोधे। जेलेन्स्कीले आफू ठिक रहेको र सम्झौताका लागि थप वार्ता गर्न तयार रहेको सन्देश ट्रम्पलाई पठाए, तर ट्रम्पले वास्ता गरेनन्। ट्रम्पले तत्कालका लागि वार्ता सकिएको, सम्झौता हुन नसक्ने र नयाँ सम्झौता गर्ने भए पूर्ण तयारीका साथ अमेरिका आउन आग्रहसहित धन्यवादको खबर पठाए। त्यसपछि जेलेन्स्की व्हाइट हाउसबाट भोकै बाहिरिएका थिए। भेटवार्ता तनावपूर्ण रूपमा टुङ्गिएपछि जेलेन्स्कीले वासिङ्टन डिसीमा तय भएका आफ्ना विभिन्न सार्वजनिक कार्यक्रम रद्द गरे। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै अमेरिकी जनतालाई समर्थनका लागि धन्यवाद दिए र भने युक्रेनको स्वाधीनता र स्थायी शान्ति स्थापनाका लागि आफ्नो प्रतिबद्धता दोहोऱ्याए। उक्त वार्ता निकै कटुतापूर्ण भएपछि ट्रम्पको समर्थनमा रिपब्लिकन सांसद र जेलेन्स्कीको समर्थनमा डेमोक्रेटहरू बोल्न थाले। ट्रम्पका समर्थकहरूले जेलेन्स्कीले तत्काल माफी माग्नुपर्ने भनाइ सार्वजनिक गरे। डेमोक्रेटिक पार्टीका सांसदहरूले भने जेलेन्स्कीलाई व्हाइट हाउस बोलाएर योजनाबद्ध ढङ्गबाट आक्रमण गरिएको आरोप लगाएका थिए। चर्काचर्कीपछि अर्को हलमा गएर बसेका जेलेन्स्की ट्रम्प समक्ष माफी मागे। थप वार्ता हुन सक्ने सन्देश पठाएको कतिपय स्रोतको हवाला दिँदै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जेलेन्स्कीले त्यसलाई अस्वीकार गरेर व्हाइट हाउस छोडेका थिए। व्हाइट हाउसबाट निस्किए लगत्तै केही बेर आराम गरेर जेलेन्स्की फक्स न्युजको स्टुडियो पुगेका थिए। फक्स न्युजका चिफ पोलिटिकल एङ्कर ब्रेट बायरले जेलेन्स्कीलाई तपाईँले माफी माग्नुहुन्छ कि नै भनेर सोधे। दुवै पटक जेलेन्स्कीले माफी शब्द उच्चारण गरेनन्, बरु उनले राष्ट्रपति ट्रम्प र अमेरिकी जनतालाई आफ्नो सम्मान रहेको बताए। आफूले त्यही गल्ती गरेको महसुस नभएको उनले बताए। उनले त्यहाँ युरोपेली नेताहरूसँग कुरा गरेर थप कदम चाल्ने बताए। त्यसपछि जेलेन्स्की बेलायत हिँडे। उनी शनिबार अबेर बेलायत
पुगेका छन् र त्यहाँ बेलायती प्रधानमन्त्री कियर स्टारमरसँग भेट गर्ने कार्यक्रम रहेको छ। साथै आइतबार हुने युरोपेली नेताहरूको शिखर बैठकमा उनी सहभागी हुनेछन्। त्यहाँ उनलाई युरोपेली देशहरूले गर्ने सहयोगबारे छलफल हुनेछ। यो घटनापछि युरोपेली सङ्घका शीर्ष कूटनीतिज्ञ काजा कल्लासले अमेरिकी राष्ट्रपतिमाथि आलोचना गर्दै भनेका छन्, आज यो स्पष्ट भयो कि स्वतन्त्र विश्वलाई नयाँ नेतृत्वको आवश्यकता रहेको छ। हामी युरोपेलीहरूका लागि यो एउटा चुनौती हो। जेलेन्स्की र ट्रम्प बीचको तनावपूर्ण छलफलपछि युरोपियन युनियन आयोग अध्यक्ष उर्सुला भोन डियर लेयन, परिषद अध्यक्ष आन्तोनियो कोस्टा र संसद अध्यक्ष रोबर्टा मेट्सोलाले संयुक्त विज्ञप्ति जारी गर्दै जेलेन्स्कीलाई बलियो हुन आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ, तपाईको प्रतिष्ठामा युक्रेनी जनताको बहादुरी लुकेको छ। बलियो, साहसी र निडर बन्नुहोस्। तपाईँ कहिले एक्लो हुनुहुन्न। प्रिय राष्ट्रपति जेलेन्स्की, हामी न्यायपूर्ण र दीर्घकालीन शान्तिका लागि तपाईँसँग काम गरिरहनेछौँ। अवस्था यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।